तपाईहरुको बीचमा मैले छोटो वचन ल्याएको छु है अनि छोटो वचन छ छोटो वचनद्वारा हामी आज केही सिक्ने छौँ भने अनि वचनले दुईपट्टि नै काटेर गर्दछ अनि वचनले भन्दछ परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो त्यसले चाहिँ गुदी गुदीसम्म काटछाड गर्छ अनि त्यसलाई पुरै मिलाउने काम चाहिँ परमेश्वरको वचनले गर्दछ भन्छ आमेन सबैको बिचमा विधुवाको भेटीको बारेमा ल्याएको छ अनि आज हामी विधुवाले भेटी चढाएको त्यो वचन हामी हेर्नेछौँ अनि त्यो विधुवाको जीवनबाट हामी केही सिक्नेछौँ अनि अब तपाईँहरूले यो वचन कति पास्टर बुवाहरूदेखि कतिले गुवामाहरूदेखि कतिले सिक्नु भइसकेछ है यो वचन अनि सुन्नु भएको हुन्छ होला अनि हामी यो वचन आज हेर्नेछौँ म पढ्नेछु 41, 42, 43, 44 छ 41 भनेको छ विधुवाको भेटी अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुने बस्नु भयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाको दुई सिक्का अर्थात् एक पैसा चढाई आफ्ना चेलाहरूलाई उहाँ कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबभन्दा बढी चढाई किनभने सबैले आफ्नो प्रशस्तताबाट चढाए तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरे हालेलुया अनि यहाँ चाहिँ है एउटा विधुवाको भेटीको बारेमा दिएको छ यहाँ शीर्षक चाहिँ अनि यहाँ चाहिँ प्रभु येशु मन्दिरको छेउमा उहाँले बसेर हेरिरहनु भएको थियो यो दृश्य चाहिँ अनि किनभने त्यो समय त्यहाँ मन्दिरमा चाहिँ है त्यहाँ चाहिँ यो सायद योदीहरूलाई त्यहाँ त्यो समयमा चाहिँ भेटीहरू त्यहाँनिर धेरै शास्त्रीले त्यहाँ चाहिँ भेटी चढाइरहेको थियो त्यहाँनिर लाइनमा बसेर चढाइरहेको थियो भेटी यहाँनिर हामी यहाँ भनिरहेको छ भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो भनेको छ यहाँ अनि पक्कै लाग्छ त्यो मन्दिरमा चाहिँ त्यहाँ मानिसहरूले चाहिँ सायद टन टुवाइ है मान्छे धेरै भएको भिड भएको कारणले गर्दा यसरी पालो पिलो भेटी लगाइरहेको त्यो उहाँले प्रभुले हेर्दै हुनु भएको थियो अनि अनि यहाँ भनेको छ धनी धनी मानिसहरूले चाहिँ त्यो भेटी पात्रमा चाहिँ धेरै ठुल्ठुलो रकमहरू चढायो भनिरहेछ यहाँ अनि प्रभुले चाहिँ त्यो दृश्य उहाँले हेरिरहनु भएको थियो अनि त्यो भेटी चढाउने लाइन लाइनमा चाहिँ पालो आउँदा चाहिँ एउटा गरिब विधवाको नै उसको समय आएको छ तलाएको देख्नुभएको प्रभुले अनि उसले चाहिँ तामाको दुई सिक्का अर्थात् एक पैसा त्यो समयको एक पैसा चढायो भनेछ भेटी त्यहाँनिर अनि यसो प्रभुले त्यो दृश्यलाई चाहिँ उहाँले हेरिरहनु भएको थियो त्यो भेटी चढाएको उहाँले हेरिरहनु भएको थियो है अनि किनभने प्रभुले चाहिँ उहाँले सबै हृदय पनि हेर्नुहुन्छ सबै कुरा उहाँले हेर्नुहुन्छ उहाँ जानुहुन्छ अनि अनि एउटा गरिब स्त्रीले चाहिँ एउटा तामाको दुई सिक्का अथवा एक पैसा चढाई त्यो समयको एक पैसा चढाई भनेछ अनि प्रभु यसोले चाहिँ यहाँ भन्नुभयो चाहिँ आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबभन्दा बढी चढाइ भनेछ हालेलुया एकदमै मिठो कुरा छ यहाँ किनभने त्यहाँ धनी मानिसहरूले चाहिँ ठुल्ठुलो रकम चढायो भनेछ त्यहाँ सायद कति धनी मानिसहरू थियो त्यहाँ शास्त्रीहरू है त्यहाँ हामी बाइबलमा हामी पाउँछौँ प्रभु यीशुको सेवा गर्दा विभिन्न त्यहाँ शास्त्रीहरूले प्रभुलाई धेरै प्रभुको कमजोरी पत्ता लगाएर खालि प्रभुलाई शरणमा पार्ने मात्रै हामी त्यो बाइबल हामी त्यो कुरा हामी पाउँछौँ तर यहाँ चाहिँ सायद त्यहाँ त्यस्तै व्यक्तिहरू धनी धनीहरू त्यहाँ लाइनमा बसेर एकदम ठुल्ठुलो सायद 1000 लगाएर कतिले 2000 लगाएर कतिले 500 लगाएर त्यो समयको पैसाहरू लगाएर तर प्रभुले हेरिरहनु भएको थियो अनि त्यो गरिब विधवाले शिवले दुई सिक्का अथवा तामाको चाहिँ एक पैसा है त्यो समयको एक पैसा चढायो भनेको छ अनि प्रभुले चाहिँ आफ्नो चेलाहरूलाई बोलाएर भन्नुभयो यस विधवाले सबैले भन्दा चाहिँ बढी चढायो भने चाहिँ है अनि यहाँ तलै हामी एन्सर पाइहाल्छौँ किनभने सबैले आफ्नो प्रशस्तताबाट चढाए तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी भने यिनै हामी एन्सर पाउँछौँ किनभने है धनी धनी मानिसले ठुल्ठुलो रकम दिएको तर ऊ गरिब विधवा थियो मलाई लाग्छ कि गरिब विधवालाई बिहान र बेलुका खानु पनि एकदमै गाह्रो थियो होला ऊ गरिबै थियो ऊ गरिब थियो तर उसले त्यो आफूसँग भएको पैसा सायद उसले केही खान किनेर खान सक्थ्यो होला तर उसले चाहिँ त्यो खानुभन्दा पनि पहिले उसले प्रभुलाई चाहिँ त्यो पैसा उसले दिएकी थिए है उयो सारा जीविका नै उसको उमा भएको त्यही थियो कुरा तर उसले त्यही नै प्रभुलाई दिएको छ अनि हामी सिक्ने कुरा चाहिँ के हो भने किनभने प्रभुले यही भन्नुभएको छ किनभने सबैले प्रशस्तताबाट चढायो भनेछ तर यस विधवाले चाहिँ आफ्नो आफू भएको जे कुरा थियो उसको जीविका नै सबै कुरा अर्पण गरेर दिए भनेछ उसले चाहिँ आफू भएको पैसा चाहिँ यो पैसाले त म खानु मलाई पुग्छ म यो खानु पाइनँ भने म भोकै मर्छु म त मर्छु होला भने उसले राखेन किनभने उसले प्रभुलाई नै दिएको छ अनि प्रभुले त्यो सबै हेर्नुभएको थियो त्यो दृश्य अनि हामीले पनि है तपाईँ र मलाई हामी वचन हेर्न छुन्छ नि हामीले चाहिँ आज म याद गर्छु है प्रशस्तमा जसले पनि दिन्छ प्रशस्त हुँदा हामीसँग ब्याङ्क ब्यालेन्स पनि टन्नै हुँदा सबै कुराले भरिपूर्ण छ भने हामी टन्ने दिन्छौँ सबैलाई दिन्छौँ डोनेसन गर्छौँ गरिब दुःखलाई पनि हेर्छौँ हामी सबै गर्छौँ तर हामीसँग अलिकति कहाँ 500-600 रुपियाँ छ भने त्यो आफूलाई चाहिरहेको छ तर अरूले हामीलाई त्यति नै माग्यो भने हामी दिनु हामीलाई कति गाह्रो हुन्छ है यति धेरै गाह्रो हुन्छ
किनभने प्रशस्तमा त सबैले दिन्छ है, प्रशस्तमा सबैले दिन सक्छ, तर तर यो अभावमा गरिबीमा उसले चाहिँ दिनु चाहिँ एउटा बेस्ट हो कुरा हामी यहाँ सिक्छौँ है, सिक्न पाउँछौँ। किनभने गरिबी आफूसँग यति आफूलाई 5 रुपियाँ चाहिरहेछ, त्यहाँ अब भेटी पनि चढाउनु पर्नेछ होइन, चाहिरहेछ आफूलाई, तर यता दिउँ कि नदिउँ, दिउँ कि नदिउँ हुन्छ हामीलाई चाहिँ, किनभने त्यो हामी चाहिँ दोधारे हुन्छ, हामी चाहिँ दिउँ कि नदिउँ, दिउँ कि नदिउँ। तर त्यो गरिब विधवाले चाहिँ आफ्नो जीविका नै अर्पण गरियो भने चाहिँ हामीसँग चाहिँ अभाव हुँदा कि हामीलाई चाहिँ दिन साह्रै गाह्रो हुन्छ। यो हामी मानि मानवीय हाम्रो स्वभाव हो, जबसम्म प्रभुको आत्माले हाम्रो हृदयमा काम गर्दैन तबसम्म हामी आफ्नो इच्छाले चाहिँ हामी केही गर्न सक्दैन, तर प्रभुको आत्माले जब हाम्रो जीवनमा काम गर्छ भने मात्रै हामी यो विधवालाई जस्तै हामी भेटी प्रभुलाई अर्पण गर्न सक्छौँ। आमेन। हामी गरिबी हुँदाखेरि चाहिँ नि यदि हामीलाई प्रभुको आत्माले चलाएको छैन भने, काम गरेको छैन भने चाहिँ नि हामी चाहिँ यो मलाई चाहिन्छ मै राख्छु भन्छु, किनभने जबसम्म प्रभुको आत्माले हामीलाई लिड गर्दैन तबसम्म, प्रभुको आत्माले हामीलाई भरेको छ भने मात्रै हामी प्रभुबाट यो प्रभुलाई दिनुपर्छ मैले भने हामीलाई थाहा हुन्छ। तर यदि प्रभुको आत्माले हामीलाई चलाएको छैन भने चाहिँ हामी चाहिँ हामीमा गरिबी हामीमा थोरै हुँदा नि हामी दिन सक्दैनौँ। अनि आज है त्यो थोरै भेटी चाहिँ प्रभुले ग्रहण गर्नु, त्यहाँदेखि त्यहाँ थोरै भेट जस्तो चढाएको थियो त्यो चाहिँ बढी चढायो भन्छ प्रभुले चाहिँ, किनभने धनी हुँदा आफूसँग प्रशस्त हुँदा जस्तो जसलाई पनि दिन्छ, सायद मै पनि दिन्छु होला, हामी सबैले दिन्छौँ होला, तर गरिबी हाम्रो जीवनमा अब एकदम खाँचोको परेको अवस्थामा कम्ती केही नहुँदा जे कुरा छ त्यो के हामी प्रभुलाई दिन सक्छौँ, त्यो कुराहरू हामी त्यो चाहिँ कुरा हामी सिक्नु पर्दछ हामीले। अनि यसको अर्को कुरा नै मैले सिकिरहेको थिएँ बच्चा हेर्दाखेरि, हाम्रो जीवनमा प्रशस्तको जीवन भनेको चाहिँ के हो नि, खुसी पनि त हो, एकदम शान्ति, एकदमै प्रभुले आशिषले भरेको जीवन, एउटा प्रशस्तको जीवन चाहिँ एउटा प्रभुले ब्लेसिङ गरेको जीवन हाम्रो जीवनमा छ भने हामी प्रशस्तको जीवनमा, ब्लेसिङ जीवनमा, खुसी जीवनमा हामी आई हुए एकदम प्रभुलाई धन्यवाद धन्यवाद दिन रात हामी गर्न सक्छौँ। तर मैले सिकेको मेरो जीवनमा कुरा है, यदि हाम्रो जीवनमा दुःख एउटा जस्तै गरिबी एउटा चाहिँ गरिबी चाहिँ एउटा चाहिँ एउटा कस्तो भन्नु अब अभावको जीवन चाहिँ आफूमा दुःख परेको जस्तो मैले त्यसलाई दाजिरहेको थिएँ, अनि प्रशस्त जीवनबाट आफूलाई सुख हुँदाखेरि कति हामी धन्यवाद दिन्छौँ प्रभुलाई, धन्यवाद धन्यवाद चढाउँछौँ है, खुसी हुन्छु, सुख मलाई अब धन्यवाद दिइबस्छ नि प्रभुलाई, अब दुःख पर्दा चाहिँ है जस्तै गरिबी हुँदा चाहिँ जस्तै विधवाले चढाएछ जस्तै गरिबी हुँदा चाहिँ हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ त, कति गाह्रो हुन्छ है। मैले सिकेको मेरो व्यक्तिगत जीवनमा मैले आफूलाई अनुभव गरेको कुरा पहिलेदेखि प्रभुले मलाई एक कुरा सिकाउँदै हुन्थ्यो, अनि अस्तिको यो मेरै कुरा है, मलाई जुन मेरो मेजर सर्जरी भयो बेबी जन्मिन्छ त्यो मलाई ठिकै छ त्यो एकदमै भयो, तर मेरो एउटा मेरो है सर्भिक्समा चाहिँ सानो घाउ देखाउँदा मलाई डक्टरले के भन्छ तेरो सर्जरी गर्नुपर्छ नत्र तैँले गर्नेछ भने तेरो आफ्नो 15 इयरमा तेरो क्यान्सरहरू हुनसक्छ भन्दा मलाई यति धेरै चित्त दुख्यो, यति मन दुख्यो, अब ल हो मलाई के चाहिँ भएको है, त्यो सायद कहिले नभएको कारणले गर्दा होला मलाई त्यस्तो भयो। अनि मैले सुनियामासँग यो कुरा सेयर गरेँ नि, थ्याङ्क यू सो मच पास्टर निमाले मलाई एकदमै धेरै मलाई उयो गर्नुहुन्थ्यो, इन्करेज गर्नुहुन्थ्यो, अनि एकदम इन्करेज थियो कि म खुसी हुन्थेँ, प्रार्थना गरिदिनु हुन्थ्यो, तपाईँहरूले प्रार्थना गरिदिनु भयो, मेरो मण्डली परिहरू तपाईँहरू मलाई भेट्न आइदिनु भयो, कलमतीले मलाई हस्पिटल कति धेरै कलमतीले मलाई हस्पिटल पनि लानुभयो, मलाई कति धेरै खुसी भयो, तर पनि खुसी भएर अनि घरमा आउँदाखेरि मलाई त्यो घरिघरि घाउ दुख्दाखेरि है कति धेरै रुनु मन पर्थ्यो, कति धेरै रुनु मन पर्थ्यो, अनि धन्यवादी हुनु कति कम त गाह्रो हुँदो रहेछ त्यो, उसले प्रभुसँग प्रभु मलाई मात्रै कति दुःख हो भने मात्रै त्यति खालको कुराहरू आउँछ है, अनि है प्रभु मलाई कति धेरै दुःख मलाई चाहिँ कति दिनुभएको भने जस्तो हुन्छ, फेरि आ भने पनि मैले तर मैले पश्चाताप पनि गरेन, किनभने किनभने जब हाम्रो जीवनमा दुःख हुन्छ है हाम्रो धन्यवादी हुनु धेरै गाह्रो हुन्छ, जस्तै गरिबीमा प्रशस्तमा जसले पनि दिन्छ है, अब सुख हुँदा जसले पनि धन्यवाद चढाउँछ, तर दुःख हुँदाखेरि एउटा कठिनाइको बाटोमा हिँड्नु पर्दाखेरि हामी धन्यवाद हुनु हामीलाई धेरै गाह्रो हुन्छ, जबरजस्ती धन्यवादै प्रभु खुसीले पो दुःख हुँदा प्रभु धन्यवाद हुन्छ, जबरजस्ती धन्यवादै प्रभु भन्दा प्रभुले क्या ग्रहण गर्नुहुन्छ होइन, धन्यवाद हुनु कम त गाह्रो परेको मलाई, अनि अनि प्रार्थना गरेको गरेँ धन्य अनि धन्यवादै प्रभुलाई, अनि किन धन्यवादी चाहिँ भित्रबाट हुनुपर्छ अनि मात्रै प्रभुले चाहिँ स्वीकार गर्नुहुन्छ। आमेन। गाह्रो हुन्छ नि त्यो दुःख परेर धन्यवाद दिनु, गाह्रो हुन्छ नि त्यो अभावमा दिनु त एकदमै, दिउँ किन दिउँ दिउँ किन दिउँ, त्यो मैले नि मेरो लाइफमा प्र्याक्टिकल त्यो मैले अनुभव गरेर हो, त्यही भएर म तपाईँलाई जे सिकेँ त्यही भनेछु है। अनि प्रशस्तमा त जसले पनि हालेलुया प्रभुलाई महिमा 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 हुन्छ, तर जसरी परमेश्वरको बाइबलमा हामीले हेऱ्यौँ भने जसरी त्यो आइपको जीवनमा एउटा है जाँचहरू आएको छ, ऊ त पास भएको छ है, कस्तो एउटा उता हाम्रो लागि एउटा नमुना एकदम ब्लेसिङको पात्र छ, हामीले नि अब सिक्नुपर्छ हामीले पनि अनि प्रभुको, अनि मलाई मैले के सोधेँ नि प्रभुको आत्मा आत्माले हामी भरेको छौँ भने मात्रै हामी त्यो अब गरिबी हुँदा त्यो अभाव हामी दिन सक्छौँ, र एउटा के भन्नु अब गाह्रो अवस्थामा हामी धन्यवाद दिन सक्छौँ, गाह्रो हुन्छ नि हामीलाई धन्यवाद धेरै गाह्रो हुन्छ, धन्यवाद दिनु सायद मैले सब तपाईँले कतिले अनुभव गर्नुभएको लागि कुरा धन्यवाद दिनु धेरै गाह्रो हुन्छ, तर प्रार्थना गर्नुपर्छ प्रार्थना गर्नुपर्छ, अनि यस्तो नि भन्नु कसरी चाहिँ म धन्यवाद दिनु प्रभु म सक्दै सक्दिनँ किनभने मलाई साह्रो मन दुखेको छ प्रभु भन्ने मैले प्रभुलाई नै भने है, अनि रै पनि प्रार्थना गरेँ अनि
धेरै खुसी लाग्यो पास्टरहरूलाई धेरै सल्लाह इन्करेज गर्नुभयो मण्डलीले भेट दिन आउनुभयो घरमा तपाईँहरूको एउटा घरमा आएर भेट्नु भयो प्रार्थना गर्नु त्यो पनि एउटा ठुलो मेरो लागि चाहिँ ठुलो कम्ता ठुलो ब्लेसिङ मलाई त्यो मैले फिल गरेँ अन्तखेरि धेरै धेरै धन्यवाद परमेश्वरलाई महिमा होस् जस्तै आज हामी याद गरौँ यहाँनिर मैले तपाईँलाई अर्को प्रकारले पनि तपाईँलाई मैले त्यसलाई प्रकाश बनाएर मैले भने त्यो मेरै व्यक्तिगत जीवनको पनि मैले भने अनि यहाँ चाहिँ भनेको छ गरिब विधवाले चाहिँ एउटा आफ्नो जीविका नै अर्पण गरी थोरै दिएको छ तर उसले सबैभन्दा बढी चढाए हामी यहाँ प्रशस्तबाट त जसले पनि दिइहाल्छ नि तर अभावमा दिनु चाहिँ एकदमै त्यो बेस्ट कुरा हो अनि मैले जुन अहिलेको कुरा जोडेँ त्यो चाहिँ मैले मेरो व्यक्तिगत आफ्नो त्यो मैले अनुभव गरेको कुरालाई जोडेर तपाईँलाई मैले भने हामीले सिक्नेछौँ विधवाको जीवनबाट हामी अनि प्रशस्तमा त सबैले दिन्छ तर अब दुःख हुँदा है हाम्रो जीवनमा गरिबीको अब ब्याङ्क ब्यालेन्स पनि कम्ती हुँदाहरू सबै कुरामा अलिकति गाह्रो अवस्था हुँदा चाहिँ प्रभुलाई दिनु है भेरी चढाउनु थोरै अवस्थामा दिनु चाहिँ एकदमै ब्लेसिङको कुराहरू त्यो चाहिँ त्यो बढी चढायो भन्छ प्रभुले हामी धन्यवाद प्रभुलाई महिमा होस् है अनि मैले यो वचन आज नै हेरिरहेको थिएँ अहिले बिहान अघि दिउँसो हेरिरहेको थिएँ अनि धन्यवाद प्रभुलाई अनि प्रभुको वचनलाई बढाउनु हुँदैन घटाउनु नै हुँदैन प्रभुले लेखालिनुहुन्छ अनि मलाई प्रभुले यसमा चाहिँ क्षमा गरेको छ मैले गरिहालेँ भने क्षमा गर्नु भनेको सबैलाई जय मसीह समय म प्रभुलाई दिन चाहन्छु हाम्रो शर्मिलाले वचन बोलेर गइसक्नु भयो अनि अब हाम्रो म सुसुना पास्टर नि आमालाई दिन चाहन्छु हुन्छ हामी आमालाई धन्यवाद दिन्छौँ